श्री स्वस्थानी व्रत कथा। श्री स्वस्थानी व्रत कथा वाचन सुनिरहनुभएका श्रोतावृन्दमा हार्दिक नमस्कार। आज हामी श्री स्वस्थानी व्रत कथाको 13औं अध्याय वाचन गर्दैछौं। प्रस्तुत छ श्री स्वस्थानी व्रत कथामा आधारित कथा वाचनको 13औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले विष्णुको आज्ञाले सखी समेत भई हात गोडाका नङ काटी स्नान गरेर शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो अनि माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार पारेर श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गरिन्। इन्द्रले त्यो खबर चाल पाई देवताहरूसित भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने भयो, किनकि हिमालयकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि तिनका गर्भबाट पुत्र जन्मलान् र ती बालकले मेरो शत्रु भएको त्यस तारकासुर दैत्यलाई मारिदेलान्। तब हामी अमरावती हात पारेर राज्य गरौँला। फेरि श्री महादेव सतीदेवी मर्नाले शोक गरेर पृथ्वी भ्रमण गर्दै उत्तरापन्थ गई काम क्रोध लोभ मोह छोडेर सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा चिम्ली परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गरिरहेका छन्। अब महादेवलाई तपस्याबाट भ्रष्ट गराई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ सो भन। यति इन्द्रले भनेको सुनि देवताहरू भन्छन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेव अरू को सक्ला। श्री कामदेव गई महादेवका हृदयमा काम बाण प्रहार गरेर आउन्। यति देवताहरूको वचन सुनि इन्द्रले ठिक हो भनी कामदेवलाई डाक्न वायुलाई पठाए। वायु पनि इन्द्रको आज्ञाले कामदेव कहाँ पुगेर चाँडै डाकेर ल्याइदिए। अनि कामदेवले इन्द्रलाई प्रणाम गरेर के कामले डाक्नुभयो भनी सोधे र इन्द्र आज्ञा गर्छन्, हे कामदेव, महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडेर सम्पूर्ण इन्द्रिय बाँधेर परब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। बिना श्री महादेवले यो ब्रह्माण्ड संसारको रक्षा को गर्ला? यसकारण तिमी त्यहाँ गई महादेवको हृदयमा काम बाण प्रहार गरेर आऊ र फेरि काम क्रोध लोभ र मोहमा ल्याऊ। यति इन्द्रको वचन सुनेर हवस भनी आफ्नी स्त्री रति समेत भई उत्तरापन्थ जान त्यहाँबाट प्रस्थान गरे। कामदेव र रति उत्तरापन्थमा पुगेर महादेवलाई साष्टाङ्ग प्रणाम गरेर सुरेन्द्रका आज्ञाले धनुष्टङ्कार गरी काम बाणलाई कानसम्मै खिचेर महादेवको मर्म ताकेर प्रहार गरे। तब श्री महादेवले त्यो कुरा थाहा पाई क्रोधित भएर आँखा उघारेर हेरे। तब तिनै आँखाबाट अग्निको ज्वाला निस्कियो र कामदेव भस्म भए। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखेर नाना शोक गरेर श्री महादेवका पाउमा परी बिन्ती गरिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, इन्द्रको आज्ञाले हजुरको हृदयमा काम बाण प्रहार गरेको हो। हे युगनायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरेर मलाई स्वामी दान दिनुहोस्। हे करुणामय, हजुर कस्ता भने दुष्टहरूको संहार गरेर साधु सन्तको रक्षा सदैव गरिरहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको स्तुति गर्न हजार जिब्रो हुने शेषनाग सरस्वतीले पनि नसकेको म स्त्री जातिले कसरी सकुला? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीलाई जियाएर सन्तोष दिई घर पठाइ बक्सियोस्। यस्ता तरहले नाना शोक गरेर रतिले स्तुति गरेको सुनि श्री महादेवलाई अत्यन्तै करुणा लाग्यो र भन्नुभयो, हे रति, तिमीले यस जन्ममा भने तिम्रो स्वामी पाउँदैनौ। द्वापरको अन्त्यमा विष्णुले कृपा अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका छोरा प्रद्युम्न भएर जन्मनेछन् अनि तिमी दुवै स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ। यति महादेवको आज्ञा सुनि रतिले हवस भनेर महादेवलाई साष्टाङ्ग प्रणाम गरेर घर फिरिन्। त्यहाँ उपरान्त महादेवले फेरि सतीदेवीलाई सम्झी कहाँ जन्म लिइन् भनेर ध्यान दृष्टिले विचार गरेर हेरे र हिमालयकी पुत्री पार्वती नाउँ भई जन्मेर महादेव स्वामी पाऊँ भनी केटाकेटीदेखि नै नाना व्रत दान जप यज्ञ गरेको र विष्णुका उपदेशले स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्र हेर्छु भनेर इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरिरहेको ठाउँमा पुग्नुभयो। महादेव कस्तो बखतमा पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकेर हातमा अर्घ पात्र लिएर महादेव स्वामी पाऊँ भनेर श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिई भन्दै हुनुहुन्थ्यो, हे ईश्वरी निरञ्जन निराकार, तिमीलाई कोटी कोटी नमस्कार। सम्पूर्ण व्रत पनि तिमी सत्व रस
तम त्रिगुण पनि तिमी, आदि शक्ति पनि तिमी, कालस्वरूप पनि तिमी, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेकी पनि तिमी, आदि अन्त्य र हात पाउ नभएकी पनि तिमी। यस्तै अभिव्यक्त रूप तिम्रो वर्णन गर्न ब्रह्मा, सरस्वती र शेषनाग यिनले पनि नसकेको म कसरी सकौँला? मेरो भक्तिदेखि प्रसन्न हुनुहोस्। यसो भनी नाना तरहले स्तुति गरेर प्रसाद झिक्न लागेका बेलामा इन्द्र स्वरूप महादेव पुग्नुभयो। पार्वतीले देखिन् र यथायोग्य पूजा गरेर भन्नुभयो, हे देवेन्द्र, के कामले आउनुभयो? आज्ञा होस्। हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ। महादेव स्वामी पाऊँ भनी जो यो व्रत गरिराख्यौ, तर महादेव कस्ता भने बौला जस्ता, नागका गहना लगाएका, बाघको छाला कम्मरमा बेरेका, भूत प्रेत प्रमथगण सहित साथमा लिएका, बुढो गोरुमा चढेका, दाहिने हातले डमरू बजाई बायाँ हातले त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज झै फिर्ने र अघोर मूर्ति भई शमशानमा बास गर्ने। यस्ती परम सुन्दरी तिमीलाई त्यस्ता महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवता र स्वर्गका राजा मलाई स्वामी तुल्याई स्वर्गकी रानी हो। यति इन्द्रस्वरूप महादेवले हुकुम भएको सुनि पार्वती अत्यन्तै रिसाई भन्दछिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका ठाउँमा आई महादेवको यस्तो निन्दा गर्यो। मैले यो सहन सकिन। म तिमीलाई श्राप दिन्छु। पार्वतीले त्यसो भनेको सुनि इन्द्रस्वरूप महादेव पार्वतीले श्राप देलिन् भन्ने डराएर हत्तपत्त भन्नुभयो, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेरौँ भनी इन्द्र भएर आएको हुँ। धन्य तिम्रो भक्ति, तिमीदेखि म सन्तुष्ट भएँ। हे जगदीश्वर, मैले नाना व्रत जप तप दान गरे तैपनि हजुरको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुको उपदेश लिएर श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ? तब महादेव अति प्रसन्न भई पार्वती कन्यादान लिन भनेर पार्वतीसित हिमालयका घर गए। हिमालयले महादेव आएको देखेर आफ्नी पुत्रीले श्री महादेव स्वामी पाउन लागि भनेर बडो हर्षित मन गरेर आफ्नी स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन महादेव आउनुभयो। अब कन्यादानको सामग्री तयार गर भनी अराए अनि वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीलाई डाकेर विचार गराई अक्षय तृतीयाको दिन लग्न ठहराई। तिनै लोकका देवता, ऋषि, यक्ष, किन्नर, दैत्य, नाग, अप्सरा आई यज्ञमा बसे। ब्रह्माजी यज्ञ गर्न लागे, अरू ब्राह्मणहरू वेद पाठमा लागे, अप्सराहरू नाचगानमा लागे। देवकन्या, यक्षकन्या, किन्नर कन्या, दैत्य कन्या र नाग कन्या सबै नाना वस्त्र अलङ्कार पहिरेर ऊ भन्दा पनि ऊ राम्री भई पार्वती कन्यादान दिएको हेर्न लागेका थिए। हिमालयकी स्त्री मेनकाले पनि आफ्नी पुत्रीलाई सुगन्ध लेपन गराई हीरा, मोती, मणि, माणिक्य, नाना रत्न जडेका गहना वस्त्र लगाउन दिई सिंगारेर राखेकी थिइन्। त्यस बखत 16 श्रृङ्गार गरेकी पार्वती भन्दा राम्री त्रैलोक्यमा कोही पनि देखिएनन्। अनि मङ्गल गीत वाद्य गरेर हिमालयले सुनको कमण्डलुले जलधारा दिई कन्यादान दिन लाग्दा हिमालयले सोधे, हे परमेश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु, हजुरको गोत्र कुन हो? बिना गोत्रले केही पनि काम नगर्नु भनेको छ। हिमालयको यस्तो प्रश्न सुनेर महादेव कुनै पनि उत्तर दिन नसकेर बहुतै लाज मान्दै अधोमुख गरिरहनु भयो। विष्णु प्रवृत्ति देवता, गन्धर्व, यक्ष, किन्नर, दैत्य, नाग कसैले पनि यसै हो भन्न सकेनन् र चुप लागिरहे। त्यसै अवसरमा नारद मुनि सती देवीका हाडको यन्त्र बनाई शिव गीत गाउँदै नाच्दै हिमालय कहाँ आई, हे गिरिराज, जसले यो ब्रह्माण्ड संसारको कहिले सृष्टि, कहिले स्तुति र कहिले संहार गर्छन्, अहिले एउटा छन् तापनि आफ्नो मायाले ब्रह्मा, विष्णु, महेश अनि 3 रूपका हुन्छन्। आदि पुरुष यिनै हुन्। यिनका बाबु पनि छैनन्, आमा पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी यिनै। 33 कोटी देवताका पिता माता पनि यिनै। फेरि 14 भुवनमा यावत जीवात्मा जति छन् ती सबैका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै। निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न 1000 जिब्रो भएका शेषनाग र ब्रह्माले पनि नसकेको म कसरी सकुला? अत पार्वती श्री महादेवलाई कन्यादान देऊ, शङ्का नगर। यति नारदजीले भनेपछि सम्पूर्ण देवता, यक्ष, नागहरूले नारदजीले भनेको ठीक हो भन्दा हिमालयले पार्वती कन्यादान दिए। तब पार्वतीले महादेवका गलामा फूलको माला पहिराई 3 फेरा परिक्रमा गरी पाउमा परिन्। हिमालयले सबै देवता, यक्ष, दैत्य, नागलाई भोजन गराई दक्षिणा दिए अनि सबैले हिमालयसँग भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य हो। तिमी चाहिँ भाग्यमानी सप्तद्वीपमा पनि हुन दुर्लभ छ। तिम्रो जन्म सफल भयो, किनकि जुन महादेवलाई योगेश्वरहरू ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन् तिनी महादेव ज्वाइँ तिमीले पायौ।
हामी कृतार्थ भयौँ। अब आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ। निमन्त्रणामा आएका सबैले यति भनेपछि हिमालयले बिदा दिए र सबै आफ्ना आफ्ना घर गए। हवस् त श्रोतावृन्द, श्री स्वस्थानी व्रत कथाको 13औं अध्याय यही सकिन्छ। कथाको 14औं अध्याय लिएर अर्को श्रृङ्खलामा उपस्थित हुनेछौँ। श्री स्वस्थानी माताले हामी सबैको रक्षा गरून्। नमस्कार। श्री स्वस्थानी व्रत कथा।